नमस्कार 977 मैक चैनल में तपाईलाई स्वागत छ। हामी हाम्रो च्यानल मार्फत बजारमा आएका नयाँ नयाँ गसिप र समाचार तपाईको लागि प्रस्तुत गर्दै आएका छौं। आज हामी पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको बारेमा चर्चा गर्न लागिरहेका छौं। एमाले अध्यक्ष केपी ओलीले स्थानीय तह निर्वाचनमा सूर्य ध्वजा वाहक उम्मेदवारहरूले जित्नेमा कुनै शंका नरहेको बताएका छन्। बुढा नीलकण्ठ नगरपालिकाको चुनावी सभालाई बुधवार सम्बोधन गर्दै उनले एमालेकै नेतृत्वमा नगरलाई समुन्नत र जनतालाई समृद्ध बनाउने घोषणा गरेका छन्। स्थानीय तहमा जितेपछि पार्टीको प्रतिबद्धता अनुसार काठमाडौँमा रेल कुदाइने ओलीले बताएका छन्। हामीले चुनाव जितेमा अरू पार्टीका नेताहरूलाई रेल चढाएर एक फनको पोखरा घुमाएर काठमाडौँ ल्याउँछौँ, ओलीले भने। एमालेको तर्फबाट मेयरमा दावी गरेका नेता कुसुम कार्कीले एमाले जितको नजिक पुगिसकेको बताए। बुढा नीलकण्ठका नगरवासीले एमाले चाहेका छन्, हाम्रो जित सुनिश्चित छ, सभालाई सम्बोधन गर्दै कार्कीले भने। एमालेको तर्फबाट मेयरको उम्मेदवार बनेका उद्धव खरेलले चुनाव प्रचार प्रसारका क्रममा जनताले देखाएको माया आफू उत्साहित बनेको बताए। नगरको विकासका लागि एमालेको प्रतिबद्धता अनुसार आफू खटिने उनले प्रतिबद्धता समेत जनाएका छन्।